आदरणीय मित्र संजीव भाई सर, इस विद्यालय का संपूर्ण विद्यार्थी भाई बहनी, शिक्षक शिक्षिका मित्र, तमाम अभिभावक, आज मैं अभिभावक भेला ईस्ट होराइजन आविले विद्यार्थीहरुमा भएका अन्तर्निहित कलालाई यहाँ प्रस्तुत गराएछ। म करिबन मेरो डेढ घण्टाको बसाइमा म आफै प्रफुल्लित भएको छु। मैले देखेँ साना साना भाइ बहिनीहरूको ज्वेल, मैले भाइ बहिनीहरूको अथक प्रयास मैले पाएको छु। हामीहरूले विद्यार्थीहरूलाई पठन पाठन मात्र होइन, यिनीहरूलाई हामीले विविध विधामा अगाडि बढाउने गर्छौँ। यो आज यहाँ साकार भएको छ। मैले भन्ने पनि गरेको छु, ठाउँ ठाउँमा विद्यार्थी भाइ बहिनीहरू साह्रै अनुशासित हुनुपर्दछ र मैले आज विद्यार्थी भाइ बहिनीहरूमा अनुशासन पाएको छु र अभिभावक महोदयहरू यहाँ आउनुहुन्छ, यहाँले सोच्नुहुन्छ हाम्रा छोराछोरीहरूलाई होमवर्क चार पन्ना पाँच पन्ना एउटा विषयको दिनुहोस्। आठ विषयको तिन चार पन्नाको दरले हुँदा करिबन सत्र अठार बिस पन्ना भइहाल्छ। घर गएपछि छोराछोरीले दिक्क दिँदैनन्, उनीहरूले मोबाइल खेलाउँदैनन्, टिभी हेर्दैनन् भन्नुहुन्छ मलाई। यो सरासर गलत छ। हामीले उनीहरूलाई अहिलेको युगमा प्रतिस्पर्धा गर्नको लागि मौका दिनुपर्छ। मेरो भाइको सानो एउटा छोरो छ जो काठमाडौँमा केजीमा पढ्छ, उसले आफूले के गर्छ भने मोबाइलमा हरेक एपहरू डाउनलोड गरेर उसले गेम्स खेल्छ। अहिले विद्यार्थीलाई हामीले किताबी ज्ञान दिने होइन, किताबी ज्ञान हामीले दिन सक्छौँ। विद्यार्थीहरूको हातमा ल्यापटप र पामटप हुन्छ, पढाइ त उनीहरूले सिकिसकेका छन्, सिकिहाल्छन्। उनीहरूलाई हामीले अनुशासन सिकाउनु पर्ने हुन्छ, उनीहरूलाई हामीले डेडिकेसन र डिटर्मिनेसन सिकाउनु पर्ने हुन्छ। अभिभावकहरू यहाँहरूले यो कुरो बुझ्नु होला। त्यति मात्रै नभएर हामी युगसँग हामी अभिभावकहरू युगसँग हामीहरू हिँड्न सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ। लगभग दस बाह्र दिन अगाडिको ममा आएको एउटा कुरो यहाँलाई सेयर गर्न चाहन्छु। म काठमाडौँ गएको थिएँ, मेरो छोरो दिल्लीबाट आएको थियो, उसले मसँग 2000 रुपियाँ माग्यो, बाबा 2000 दिनुभयो, मैले दिएँ। किन भन्नु भने बाबा एउटा पेन्ट किनेर ल्याउँछु भन्यो। उसले पेन्ट किनेर लिएर आयो, मलाई सम्झना छ म तिन चार कक्षामा छ सात कक्षामा पढ्दा मेरो पेन्ट च्यातियो भने आमाले मलाई पाँच रुपियाँ दिनुहुन्थ्यो, मैले रफु गरेर लगाउँदैन। छोरोले त पेन्ट किनेर लिएर आयो, जिन्सको पेन्ट चार ठाउँमा च्यातिएको छ। म छक्क परेँ, बाबु त हेर अहिले त यत्रो पढ्दै गरेको मान्छे के लिएर आइस्। उसले मलाई एउटै शब्द भन्यो अनि मैले मनन गरेँ, ड्याड व्हाई डोन्ट यू ट्राई टु मुभ विथ द पेस अफ द टाइम। हो, हामीले छोराछोरीहरूलाई छोडिदिनुपर्छ, छोड्नु भन्यो भने छाडा हुन दिनु हुँदैन, युगसँग हिँड्न उनीहरूलाई सिकाउनुपर्छ। त्यति गऱ्यो भने बल्ल छोराछोरी सँगसँगै हामी हातेमालो गरेर हिँड्न सक्छौँ। नत्र भए भोलिका दिनमा बाउ बुढो आमा बुढी छोराछोरीले नयाँ दिन पनि आउन सक्छ। अभिभावक महोदय, हामीहरू यी कुरामा पनि युगसँग हात मिलाएर हामी हिँड्न सिक्नुपर्छ। र मैले अहिले देखेको छु इस्ट होराइजनको विद्यार्थीहरूका हरेक कलाहरू प्रस्तुत भएका छन्। भर्खरै गएको एसइई परीक्षामा यहीबाट मेरी भगिनीले इस्ट होराइजनबाट मेरी भगिनीले 3.6 जिपिए पाएर उनले पास गरेको थिए र दस पन्ध्र आराधना ओझा जसको नाम छ, दस पन्ध्र दिन अगाडि म काठमाडौँ गएँ, युनाइटेड एकाडेमीमा उही पढ्छिन् र त्यहाँको प्रिन्सिपललाई मैले भेट्दा मेरो छोरीको बारेमा म बुझ्न आएँ भनेर जाँदा उसले यति प्रशंसा गरे कि विद्यार्थी आराधनाको मैले अब लालयित भएँ र मैले यति बेला इस्ट होराइजनलाई सम्झेँ, सञ्जीव सरलाई सम्झेँ र मैले भएँ इस्ट होराइजनबाट आएकी हुन् भनेर मैले सञ्जीव सरलाई सल्युट पनि गरेँ। उसले उहाँ इस्ट होराइजनको नाम पनि उजागर गरेकी छिन्। र विद्यार्थी भाइ बहिनीहरू यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले भोलि राम्रोसँग पठन पाठन गरेर यस विद्यालयको नाम पनि उजागर गर्नुहोस् म यो चाहन्छु। र यति भन्दै यो एउटा माहौलमा स्पिच लामो गर्नु सायद ठिक पनि हुँदैन होला र
परोपकारी काम गरौँ भनेर भन्छ, त्यो बेलाको गभर्मेन्टले त्यो एउटा स्वीकार गर्छ र आज
कि प्रत्येक हिलिरमा लगाएको एक पैसा सरकारले चितवनको क्यान्सर अस्पताल निर्माण भएको छ किनभने त्यो एउटा सानो कुरोले ठुलो कुरो हुँदो रहेछ जसरी हिजोको दिनमा यस होराइजनको समस्यामा साना साना कुराहरू थिए त्यो सबै समस्यालाई चाहिँ हामीले बिर्सेर यसलाई कलेक्टिभ रूपमा यसलाई अगाडि बढाउनेको लागि हामीले जुन जमरा गऱ्यौँ त्यो जमराले नै आज यो भव्य यस्तो होराइजन खडा भएको छ मलाई गर्नु पनि लाग्छ यस्तो होराइजनको मेनेजमेन्ट कमिटीको मेम्बर भन्ने कुरामा र यो कार्यक्रम गर्ने अवसर दिनुभएको यसको परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई अहिलेसम्म पनि बसेर नजर गर्नुहुने सम्पूर्ण आगामीहरू लगायत सम्पूर्ण शिक्षक शिक्षकहरूलाई पनि हार्दिक धन्यवाद दिँदै यसपछि एउटा सानो इभेन्ट बाँकी छ त्यसपछि हाम्रो यो कार्यक्रम यही नै सकिने जानकारी गराउँदै नाउ आई वुड लाइक टु रिक्वेस्ट टु अल द पार्टिसिपेट्स स्टुडेन्ट्स फर देयर कलेक्टिभ कमिटमेन्ट एन्ड द मिनी स्पोर्ट्स 2074 होस्टेड बाई इस्ट होराइजन इज हियर बाई अर्जन थ्याङ्क यू ए राजु ओ Oh,
Agak sir.